गाथा छ त्याग बलिदानको, छन् दृष्टान्त अनुपम वीरताको। सशस्त्र प्रहरी हौ हामी, मन वचन कर्ममा छ समर्पण राष्ट्रका लागि। जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, यदि यहाँहरूले भर्खरै मात्र आफ्नो टेलिभिजन ट्युन गर्नुभएको हो भने यो सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागि हो। कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिहरूबाट। सशस्त्र प्रहरी बलले खेलकुदको विकास र विस्तारमा आफूलाई विगतदेखि नै समर्पित गर्दै आइरहेको छ। एक रिपोर्ट। सशस्त्र प्रहरी बलले नेपाली खेलकुदको विकास विस्तार र प्रवर्धनमा आफ्नो स्थापना कालदेखि नै विशेष सक्रियता देखाउँदै आएको छ। त्यसो त बलले एकै वर्षमा राष्ट्रिय स्तरका 3 प्रतियोगिताहरू आयोजना समेत गर्ने गर्दछ। राष्ट्रिय स्तरका ती प्रतियोगिताहरू कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन, सहवीर स्मृति खुल्ला लन टेनिस र सशस्त्र प्रहरी महानिरीक्षक खुल्ला महिला भलिबल प्रतियोगिता हुन्। व्यावसायिक खेलाडी उत्पादन हेतु बलले बेला बेलामा खेलाडीहरूको विजय खुसीमा संगठनका सकल दर्जा सहभागी भई पुरस्कृत समेत गर्ने गरिएको छ। सन्दर्भ जोडौं यस वर्षको पल्सर स्पोर्ट्स अवार्ड समारोहसँग। यस वर्ष नेपाल एपीएफ क्लबका 2 खेलाडीले भिन्न विधामा अवार्ड हासिल गर्न सफल भएका छन्। मनोनयनमा परेका अन्य खेलाडीहरूलाई उछिन्दै क्रिकेटका पारस खड्का उत्कृष्ट पुरुष खेलाडी 2070 र भलिबलकी सरस्वती चौधरीले 2070 सालको लोकप्रिय वर्ष खेलाडीको अवार्ड हासिल गर्न सफल भएका हुन्। नेपाल एपीएफ क्लबमा आबद्ध क्रिकेट कप्तान पारस खड्काले 2064, 66, 69 र 70 मा गरी विभिन्न विधामा लगातार 4 पटक अवार्ड जितिसकेका छन्। नेपाल एपीएफ क्लबमै आबद्ध रही करातेकी गंगादेवी अधिकारी, फुटबलकी जमुना गुरुङ, ब्याडमिन्टनकी पूजा श्रेष्ठ र प्रशिक्षकहरू सुशील नरसिंह राणा र दीपक श्रेष्ठले पनि विगतका वर्षहरूमा भएका पल्सर अवार्डमा विभिन्न विधामा अवार्ड हासिल गरिसकेका छन्। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ परिचालित भई स्वदेश फिर्ता भएका राष्ट्रसेवकहरूका लागि सशस्त्र प्रहरी बल युएन शान्ति स्थापना तालिम केन्द्र ककनीमा सञ्चालित पुनर्ताजगी तालिमको उक्त तालिम केन्द्रका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक बाबुराम पाण्डेले हालै अन्तिम प्रवचन गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी उपरीक्षक टङ्क बहादुर खड्काले धन्यवाद ज्ञापन गर्नुभएको थियो। सशस्त्र प्रहरी बल प्रधान कार्यालय ब्यान्ड शाखामा सञ्चालित सिसम 4 बिगुल उन्नत तालिम ग्रेड 3 को हालै सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक प्रजाभक्त श्रेष्ठले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै यही जेठ 18 गते प्रथम प्रवचन गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी नायब उपरीक्षक कुल बहादुर थापाले धन्यवाद ज्ञापन गर्नुभएको थियो। सशस्त्र प्रहरी बल छिन्नमस्ता गण बर्दिवासमा सञ्चालित सिसम 171 हुल तथा दंगा व्यवस्थापन तालिमको सोही गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक सुदर्शन प्रसाद सिलवालले हालै अन्तिम प्रवचन गर्नुभयो। आदरणीय दर्शकवृन्द, हाम्रो देश नेपाल 7 वर्ष अगाडि जेठ 15 गतेका दिन गणतन्त्र घोषित भएको हामी सबैमा विदितै छ। आम नेपालीले सोही दिनलाई गणतन्त्र दिवसका रूपमा मनाउँदै पनि आएका छौं। सोही दिन काठमाडौँको सैनिक मञ्चमा हरेक वर्ष भव्य समारोहको आयोजना पनि गर्ने गरिन्छ। अब प्रस्तुत गर्दैछौं सोही समारोहमा सशस्त्र प्रहरी बलको तर्फबाट सैनिक मञ्चमा प्रस्तुत कवाच एवं भावपूर्ण सांगीतिक प्रस्तुति हाम्रो नेपाल स्वीकार गर्नुहोस्।
शिखरलाई शिरमा लिने सूर्यको पहिलो किरणले छुने शान्तिको बिगुल गुन्जन्छन् जहाँ त्याग र पिरती फुल्दछन् त्यहाँ त्याग र पिरती फुल्दछन् त्यहाँ यो बुद्ध भूमि सीता भ्रिकुटीको माइती भूमि नेपाल भूमि माइती भूमि नेपाल भूमि सुनेका थियौं व्यस्त छन् रे अगाडि बढ्ने मार्ग खोज्न एक अर्काको अस्तित्व जोगाई सबै नेपालीलाई अधिकार दिलाउन त्यो शान्ति भूमि त्यो तपोभूमि वीरहरूको वीरताको भूमि जाउन हेर्न नेपाल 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 भूमि म भुल्न सक्दिन जहाँ जाऊँ तिम्रो याद आइरहन्छ यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ म भुल्न सक्दिन जहाँ जाऊँ तिम्रो याद आइरहन्छ यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ हरियाली यहाँ आँगनै भरि लाली गुराँस चाँप चमेली फुल्छ थरी थरी डाँडा काँडा हरियाली यहाँ आँगनै भरि लाली गुराँस चाँप चमेली फुल्छ थरी थरी खोला नाला झरनाको मिठो सुसेली आइरहन्छ यो मनमा झलझली आइरहन्छ यो मनमा झलझली मेरो नेपाल मेरो नेपाल मेरो नेपाल
उभिएको छ करोडौं मुटुमा छातिमी सजिएको छ सगरमाथा शिर बनी यहाँ उभिएको छ करोडौं मुटुमा छातिमी सजिएको छ वीर महात्मा बुद्ध जन्मिएको देश मलाई प्यारो प्यारो लाग्छ आफ्नै स्वदेश मलाई प्यारो लाग्छ आफ्नै स्वदेश मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो मेरो देश मलाई लाग्छ प्यारो मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो मेरो नेपाल मेरो नेपाल मेरो नेपाल हामी र हाम्रोमा मात्र म र मेरोको अस्तित्व बाँच्छ जब हामी र हाम्रै नरहे म र मेरो कहाँ रहन्छ नेपाली हामी रहौला कहाँ नेपालै नरहे नेपालै नरहे उँचाइ हाम्रो झुलिन्छ कहाँ हिमालय नरहे हिमालय नरहे तराई हाम्रो सुनका टुक्रा हिमालय हिराको माटो र पानी पहिलो धान धरतीका छोराको कहाँबाट संसार हेर्छौँ सम्झलै नरहे सम्झलै नरहे नेपाली हामी रहौँला कहाँ नेपालै नरहे प्रजातन्त्र लोकतन्त्र गणतन्त्र सबैको एउटै लक्ष्य र उद्देश्य छ नेपाल भित्र सबै नेपालीको समान अधिकार र पहिचानको सुनिश्चित गर्नु नेपालीहरूको मुटुभित्र नेपाल बचाउनु नेपाल र नेपालीहरूलाई समृद्ध पार्न बनाइदेऊ संविधान नबने संविधान बन्दैन नयाँ नेपाल बन्दैन नयाँ नेपाल निर्धारित
लागि मजदुरका लागि सबै क्षेत्र भाषा धर्म जातिका लागि किसानका लागि मजदुरका लागि सबै क्षेत्र भाषा धर्म जातिका लागि सबको पहिचान रक्षा गर्ने बनाऊ संविधान संविधान बनाऊ संविधान संविधान निर्धारित समय में बनाऊ संविधान संविधान बनाऊ संविधान संविधान बनाऊ संविधान संविधान समतामूलक समाजको निर्माण गर्न आफ्नो अधिकार आफैले सुनिश्चित गर्न समतामूलक समाजको निर्माण गर्न संसारको सुन्दर देश बनाउन बनाऊ संविधान संविधान बनाऊ संविधान संविधान निर्धारित समय मजदुरका लागि सबै क्षेत्र भाषा धर्म जातिका लागि किसानका लागि मजदुरका लागि सबै क्षेत्र भाषा धर्म जातिका लागि सबको पहिचान रक्षा गर्ने बनाऊ संविधान संविधान बनाऊ संविधान संविधान निर्धारित समय में बनाऊ संविधान संविधान बनाऊ संविधान संविधान बनाऊ संविधान संविधान
संविधान